अब छिट्टै अमेरिकन सेना आउँदैछ यहाँ। अनि मैले भन्थेँ नि अमेरिकन सेनाले आएर यहाँ हान्न थालेपछि चाइनाले रकेट लन्चर हाल्छ अनि समाउनु हातले र एनजिओ र आइएनजिओ। मैले अब कुलमानजीकै कुरा गर्दाखेरि नि कुलमानजीलाई कसरी मानौँ? देशमा विदेशी सेना ल्याउन खोज्ने यो छम्मे हुन्छ? यो पत्रकार सम्मेलन किन गर्दैछौँ, के को लागि गर्दैछौँ? र हिजो पनि हामीले विभिन्न पार्टीहरूका गठबन्धन सरकार हुँदा पनि सडकबाटै हामीले तपाईको त्यतिखेर पनि हामीले प्रतिपक्षको भूमिका निर्वाह गरेका थियौँ, किनभने यो देशमा प्रतिपक्ष नै थिएन। खाने बेलामा सबै मिलेर खाने, त्यस कारणले गर्दाखेरि हामीले प्रतिपक्षको भूमिका सडकबाटै निभाएका थियौँ। र अहिले पनि जुन अन्तरिम सरकार बन्यो त्यो सरकारलाई पनि हामी सडकबाटै हामी प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ भनेर आज उहाँहरूलाई खबरदारी सहित म तपाईहरुलाई केही कुरा राख्न चाहन्छु। खास गरेर यहाँ हामीले खोजेको चाहिँ एउटा चिज थियो, भयो अर्को। नेपाली आम नागरिकहरूले एउटा चिज खोजेको थियो, त्यो व्यवस्था परिवर्तन, यो संविधान परिवर्तन। यो व्यवस्थामा यो नेपालीहरू बाँच्न सक्दैनन्। यो व्यवस्थामा यो संविधानमा सबै नेपालीहरूले देश छोडेर हिँड्नुपर्छ, देश खाली हुन्छ भनेर हामीले विगत 3 वर्षदेखि 79 साल फागुन 1 गते मेचीको किनारबाट राजाको हातबाट पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर हामीले यो अभियान सुरु गरेका थियौँ। यो अभियान नितान्त हाम्रो अभियान के थियो भन्दाखेरि नितान्त तस्करहरू विरुद्धको थियो, भ्रष्टाचार विरुद्धको थियो। र त्यतिखेर हामीले अभियान सुरु गर्दै गर्दा क वर्गका ब्याङ्कहरूको ब्याज 16 देखि 18% थियो। तर हामीले त्यो अभियान चलाइसकेपछि आज त्यो ब्याज घटेर तपाईको 6% 7% मा आएको छ। र हिजो हामीले अभियान चलाउनु भन्दा अगाडि लघुवित्तका महिलाहरू, लघुवित्त पीडित महिलाहरू, सहकारी पीडित महिलाहरू, पुरुषहरू हातमा नाम्लो बोकेर डोरी बोकेर दिनभरि जङ्गलमा गएर बस्नु पर्थ्यो, राति भएपछि घरमा आउनु पर्थ्यो। त्यो कुराको आज अन्त्य गर्न हामी सफल भएका छौँ। र हामीले यो भ्रष्टाचार विरुद्धको अभियान उठाउँदै 79 साल फागुन 1 गतेदेखि 79 साल मङ्सिर 7 गते बल्खु, 80 साल फागुन 1 गते, 81 साल मङ्सिर 7 गते, 81 साल चैत 15 गते सम्म आइपुग्दाखेरि हाम्रो अभियानले नबुझ्ने मान्छेलाई पनि एकदम अर्ग्यानिक तरिकाले बुझाएको थियो भ्रष्टाचार के हो, कसले भ्रष्टाचार गरेका छन् र यो देश के हुँदैछ भनेर हामीले यो कुरा उठाउँदै मान्छेलाई बुझाउँदै ल्याएर सारा नागरिकहरू सडकमा आउने वातावरण बनाइसकेका थियौँ। त्यही क्रममा चैत 15 गते जब हामीले वैदिक सनातन हिन्दू राष्ट्रको पक्ष र राज संस्थाको पक्षमा हामीले आवाज उठाएर 3 कुनेमा हामीले घोषणा सभा गर्दै गर्दा हामीमाथि तत्कालीन केपी ओली, खड्गप्रसाद ओली सरकारले बर्बर तरिकाले चाहिँ नि हामीमाथि गोली बर्सायो र त्यहाँ धेरै साथीहरू घाइते हुनुभयो। झनै 24 जना साथीहरूलाई गोली लाग्यो। 2 जना साथीहरूले त्यतिखेर 2 जना साथीहरूको कत्लेआम हत्या भयो। त्यसपछि हामीलाई गिरफ्तार गरियो। हाम्रा साथीहरू झन्डै 52-53 जना साथीहरू गिरफ्तारीमा पर्नुभयो। कोही साथी 78 दिन पुलिस हिरासतमा बसेर निस्किनु भयो। म त झन्डै पुलिस हिरासत र जेल गरेर दिल्ली बजार कारागार गरेर झन्डै 4 महिना बसेँ। 4 महिना बसेर हामी फेरि यो आन्दोलन छोड्दैनौँ। यो आन्दोलनलाई अझै मूर्त रूप दिनलाई, अझ अग्रगामी छलाङ हान्नको लागि, यो आन्दोलनलाई अघि बढाउनको लागि भनेर हामी तयारी गर्दै थियौँ। यो तयारी गर्दा
यो एउटा जेनजी नामको एउटा युवाहरूको आन्दोलन आयो। यो आन्दोलन आइसकेपछि मैले मेरो आइटीको टिमलाई सोधेँ यो जेनजी आन्दोलन भनेको के हो भनेर। मैले सोधेको जम्मा 22 गते बिहान मात्रै हो। मैले के हो यो जेनजी भनेको, म त नपढेको मान्छे भन साथी हो भन्दाखेरि 13 वर्षदेखि 28 वर्ष बिचको बच्चाहरूले गर्ने आन्दोलन हो यो। नेपो बेबी यो भ्रष्टाचार गर्नेका छोराछोरीहरूको देखि लिएर सबै कुरा ल्याएको छ भनेपछि यो त बहुत राम्रो कुरो। जसले उठाए पनि भ्रष्टाचार विरुद्धको मुद्दा उठाउने त हिजो हामीले उठाएको मुद्दा आज यो बच्चाहरूले उठाउँछन् भने त हामीले सहयोग गर्नुपर्छ भनेर मैले मोटामोटी 11:30 देखि 12 बजी एउटा पोस्ट गरेँ। मैले एउटा पोस्ट गरेँ। त्यो पोस्ट गरिसकेपछि यो बच्चाहरूलाई गर्न आँटेको 28 वर्ष मुनिका बच्चाहरूले गर्न आँटेको यो आन्दोलनमा भ्रष्टाचार विरुद्ध आन्दोलन, तस्कर लखेट्ने आन्दोलन भएको कारणले गर्दाखेरि म आफै सरिक हुन्छु भनेर मैले पवित्र मनले स्ट्याटस लेखेँ। स्ट्याटस लेखेर हालेको 2 घण्टा पछाडि करिब 2 बजीतिर हाम्रो महानगरका मेयरले बालनजीको स्ट्याटस आयो। कस्तो स्ट्याटस आयो भने यो त 28 वर्ष मुनिकाले हो, 28 वर्ष माथिका जाने नै हुँदैन त्यहाँ, र कुनै राजनीतिक दल पनि जाने होइन, अभियन्ता पनि जाने होइन, कोही पनि जाने होइन भनेर अलिकति त्यो टाइपको सब उ लेखिसकेपछि मैले त्यतिखेरै मेरो टिमलाई के भने यो खेल पश्चिमाहरूको खेल है साथी हो, अब कुरो तिम्रो प्रष्ट भयो होइन भनेपछि यी बच्चा उचालेर मराउने काम हुँदैछ भनेर मैले मेरो टिमसँग सल्लाह गरेँ। त्यतिखेरै त्यो दिनको बेलुका मसँग यो अभियानको यो जुन जेनजी आन्दोलनको एकजना मिराज ढुङ्गाना भन्ने भाइ, उहाँ संयोजक भन्नुहुन्थ्यो र उहाँले पुकार टिभीमा इन्टरभ्यू दिँदैखेरि पनि के भन्नुभएको थियो भने संयोजकै भनेर दिएको थियो। अनि मैले पनि संयोजकै भने। त्यस पछाडि उहाँहरू बेलुका यहाँ आउनुभयो। बेलुका यहाँ आइसकेपछि मैले के भनेदेखि यो आन्दोलन तपाईँहरूले कसरी चलाउन खोजेको, अस्ति चैत 15 गतेको जस्तो घुसपेट भएर गोली हान्यो भने के गर्नुहुन्छ भनेर भन्दाखेरि होइन अङ्कल त्यही भएर तपाईँसँग सल्लाह लिन आएको भनेर भन्नुभयो। अब हामीलाई त नआउनु भनेको छ बालनजीले, अब तपाईँहरू कसरी अघि बढ्नुहुन्छ बढ्नुहोस्, शुभकामना छ भनेर मैले पठाइदिएँ। अनि ल्याउँ भाइ अनि त्यस पछाडि उहाँहरू जानुभयो र मैले शुभकामना दिएँ। म त गइनँ। अब भोलिपल्ट आन्दोलन सुरु भयो। आन्दोलन सुरु भएपछि यसरी बर्बर दमन गरियो ती कलिला बच्चामाथि, त्यो आन्दोलनको नेतृत्व लिने मान्छे कोही पनि भएन। त्यस पछाडि हामी त्यो दिनभरि हामी रमिते मात्रै भयौँ, सोसियल मिडिया मात्रै हेऱ्यौँ। भोलिपल्ट जम्मै भत्काउनुतिर मात्रै लाग्यो। सिंहदरबारमा आगो लाग्यो, सर्वोच्च अदालतमा आगो लाग्यो। यो त हुँदै नहुने कुरा भयो भनेर हामीहरू पनि छक्क पर्यौँ। यो कहाँबाट के आयो, कसरी हुँदैछ यो भनेर मैले पत्ता लाउँदै जाँदाखेरि त्यसको वृत्तान्त आज म तपाईँहरूलाई जसरी कम्बोडियाको काण्डको म तपाईँहरूलाई देखाएँ। मैले हरेक प्रमाणहरू कुन कुन फाउन्डेसनबाट यो आन्दोलनको लागि र विदेशीहरूले गरिब मुलुकमा लगानी गरेर कसरी मान्छे मराउँछ, कसरी डिभाइड अनि एन्ड रुल भन्छ नि त्यसको काम गर्छ र कस्ता कस्ता मान्छेलाई प्रयोग गर्छ भन्ने कुरो तपाईँको आजको यो भिडियोबाट तपाईँले राम्ररी देख्नुहुन्छ। अब यो देश हाम्रो बनाउने हो कि होइन, वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउने हो कि होइन। अब हाम्रो देशमा धर्म सकिएको छ, त्यही कारणले गर्दाखेरि आज यो स्थिति आएको। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई के भन्न खोजेको भने अब तपाईँहरू पत्रकार साथीहरूको साथै आम नेपाली नागरिकहरू जसलाई देशको माया छ, जसलाई राष्ट्रको माया छ, उहाँहरूले अब अग्रसर भएर दुर्गा प्रसाई तँलाई हामी साथ दिन्छौँ, त यहाँको
कुनै पनि आन्दोलन भनेको त्यहाँको माटो सुहाउँदो हुन्छ, कुनै पनि धर्म भनेको त्यहाँको माटो सुहाउँदो हुन्छ, त्यहाँको प्राकृतिक सुहाउँदो हुन्छ। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने यो भगवानहरूले बास गरेको ठाउँ हो, तपोभूमि हो। यो भगवान शिवले बास गरेको ठाउँ हो, भगवान दुर्गा माताले बास गरेको ठाउँ हो, भगवान बुद्ध जन्मेको ठाउँ हो, माता सीता जन्मेको ठाउँ हो, भगवान रामचन्द्र हाम्रा ज्वाइँ हुन्। र यो पवित्र भूमिमा विदेशीहरूले यदि त्रिशूल हान्छन् भनेदेखि नेपालीहरूलाई हामीलाई त्यो कुरा सह्य हुँदैन। यो किनभने शिवजीको भूमि हो, शिवले तपस्या गरेको भूमि हो। त्यसले गर्दाखेरि हामीले तपाईहरुलाई एउटा कुरा के भन्छौँ भने अहिले सरकार के बन्यो, सरकार कस्तो बन्यो हेर्नुभयो तपाईहरुले? त्यो सरकार बन्यो एनजी के ग्रुप अरे जेएनजी ग्रुप, जेएनजी ग्रुप 146 टुक्रा भयो। हेर्नुहोस्, आन्दोलन गर्ने बेलामा गरिबका छोरा ती कलिला बच्चाहरूलाई जग्गामा नि चरु हाले जस्तो होम गरियो, ती बच्चा मारियो। तर मन्त्री हुने को गए, हाइजेक गरेर मन्त्री हुन को गए भन्दाखेरि सबै बारबरा फाउन्डेसन, समता फाउन्डेसन, के फाउन्डेसन गरेर फेरि तपाईहरुले पत्याउनु हुँदैन। यस्तो सुकिला मुकिला देशका पत्रकार, देशका डाक्टर, देशका इन्जिनियर, देशका पाइलट 1000 मान्छे परिचालन गरेर थियो यहाँ। यो त मैले 13 वर्ष अगाडिदेखि जब गोविन्द केसीसँग म भेटेँ त्यतिखेरदेखि मलाई थाहा भएको। म तपाईहरुलाई यो कुरा भन्छु, 2004 सालमा नेपाली कांग्रेस, 2007 सालमा 6 सालमा एमाले उत्पत्ति कसले गराएको, 2052 सालमा माओवादी कसले उत्पत्ति गराएको, अब तपाईहरु बुझ्दै जानुहोस्। र माओवादी जनयुद्ध 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2028 सालमा नयाँ शिक्षा लागू गर्न खोजे यो देशमा। राजा महेन्द्र मान्नु भएन, नमान्दाखेरि राजा महेन्द्रको दियालो बङ्गलामै रहस्यमय मृत्यु भयो 51 वर्षको उमेरमा। त्यस पछाडि तपाईको के भयो, नयाँ शिक्षा लागू भयो 2028 सालमा। आज त्यो नयाँ शिक्षाको परिणाम के हो तपाईहरुलाई थाहा छ? आज कुनै पनि युवा यो देशमा बस्न सक्दैन, विदेश भाडा मान्न जानुपर्छ, उनीहरुका देशमा टेबिल पुस्न जानुपर्छ। हामीलाई त्यही भएर दास बनायो भनेको मैले त्यही हो। अर्को कुरा के भयो, 2028 सालमा नयाँ शिक्षा लागू भयो, त्यस पछाडि 2036 सालमा आन्दोलन गराइयो, 2037 सालमा गएर जनमत संग्रह गराइयो। त्यतिखेर सूर्यबहादुर थापाले कसो कसो खुट्टा टेके। त्यस पछाडि कुरा के भयो, 46 सालमा आन्दोलन भयो। 46 सालको आन्दोलनमा प्रजातन्त्र आयो। त्यो प्रजातन्त्रले पुगेन। उनीहरूको टार्गेट के थियो? राष्ट्र संस्था र हिन्दू राष्ट्र हटाउनु थियो यहाँ, र यहाँ पुरै खेल मैदान बनाउनु थियो। त्यस पछाडि के भयो, तपाईहरुको 52 सालमा फेरि जनयुद्ध सुरु गराइयो। 52 सालमा जनयुद्ध सुरु गराइयो। 58 सालमा हामीले मानेका विष्णुको अवतार राजा वीरेन्द्रको वंश नाशै गरियो, भौतिक रूपमै सफा गरियो। त्यस पछाडि 62-63 को जनआन्दोलन, 72 साल असोज 3 गते संविधान जारी गर्दाखेरि सधैँका लागि, अघि त भौतिक रूपमा राजालाई मारियो, अब त यता आएर तपाईको के भयो भन्दाखेरि संविधानबाटै राष्ट्र संस्था पनि नरहने, हिन्दू राष्ट्र पनि नरहने, धर्मनिरपेक्ष बनाएर संविधान घोषणा गरियो। अब त्यति भइसकेपछि 4 सालबाट तयारी गरेका पार्टीको 72 सालमा गएर काम सकियो। काम सकिएपछि अब नयाँ चाहियो नि त, पुरानो त हटाउनु पर्यो। पुरानो हटाउने कुरामा यो आएको अहिले। र नयाँ ल्याउनको लागि अब के भयो, टिचिङ हस्पिटलमा यो देशमा अलिअलि मेडिकल शिक्षा र +2 माथिको पढाइ हुन्थ्यो। 350 वटा नर्सिङ कलेज थिए, ती सबैलाई एट्याक गरियो। एकैचोटि गोविन्द केसीलाई सुताइयो टिचिङमा। अनि यहाँ माइतीघर मण्डलामा कागजको टोपी लगाएर उज्जवल थापाको पार्टी, विवेकशील साझा पार्टी, जान्नेलाई छान्ने भनेर सबै बारबरा फाउन्डेसनको पैसा खाएर, समता फाउन्डेसनको पैसा खाएर, एनजिओका आइएनजिओका सबै इङ्ग्लिस बोल्ने, हामीलाई त मान्छे नगर्ने, माफिया भन्ने, माफिया भन्ने। त्यस पछाडि कुरा यिनीहरूले के गरे भने विवेकशील साझा पार्टी उत्पत्ति भयो। तर विवेकशील साझा पार्टी चल्न सकेन। चल्न नसकेपछि के भयो, त्यो
पार्टी डिजप भएपछि त्यसको 70% मान्छे कहाँ गए? रवि लामिछानेजीको रासपामा गए। रासपा पनि जान्नेलाई छान्नेछन्। त्यस पछाडि रहेको 30% हाम्रो बालनजीको वरिपरि छन्। बुझ्नुभयो के कुरा? बालनजीको वरिपरि छन्। र मैले अस्ति ऋषि धमलाजीले तपाईँ बालनलाई रोज्नुहुन्छ कि रविलाई रोज्नुहुन्छ भन्दाखेरि यो दुईटाको वरिपरि यो छ, म कसरी रोज्छु? म दुईटैलाई रोज्न सक्दिनँ भनेको 15 दिन पछाडि यो घटना घट्यो। हेर्नुहोस्, र तपाईँलाई म भनौँ, तपाईँहरू पत्याउनुहुन्छ कुलमान घिसिङलाई कस्तो भगवान मान्नुहुन्छ तपाईँहरू। एमसिसी छ, एमसिए ल्याउने मान्छे नै कुलमान घिसिङ हो। बुझ्नुभयो? एमसिसी पास गराउने कुलमान घिसिङ, त्यसको वकालत गर्ने जगदीश खरेल, स्वर्णिम वाग्लेहरू। अब एमसिए भनेको चाहिँ आर्मी भित्र्याउनेमा साइन गर्ने कुलमान घिसिङहरू। अब छिट्टै अमेरिकन सेना आउँदैछ यहाँ। अनि मैले भन्थेँ नि, अमेरिकन सेनाले आएर यहाँ हान्न थालेपछि चाइनाले रकेट लन्चर हाल्छ अनि समाउनु हातले मुलुकलाई युक्रेन बनायो कि बनाएन? मुलुकलाई सोमालिया बनायो कि बनाएन? यस्तो तपोभूमिलाई। त्यही भएर मैले इजार जहाँ गाँठो पर्छ नि भाइ, त्यहाँ खोल्नुपर्छ क्या, तल घुँडादेखि मुन्टो खोलेर हुँदैन। त्यही भएर मैले 2047 को संविधानमा जाउँ, जहाँ हामीले बाटो बिगार्यौँ ती फर्क्यौँ, यो संविधान फ्याँकौँ, यो व्यवस्था फेरौँ। यो व्यवस्था यो देशको लागि फिजिबल छैन भनेर मैले पटक पटक भन्दाखेरि मलाई कति गाली गरे। तपाईँहरूले पत्याउनुहुन्छ 1000 मान्छे कस्ता ठाउँमा गएर कन्फरेन्स गरेका छन्, पिएचडी गरेका, देख्नुभयो होइन? अनि हामीलाई बौला भन्ने, हामीलाई पागल भन्ने, देशमा विदेशी सेना ल्याउन खोज्ने, यो छम्मे हुन्छ। र अब भारतले पनि भेट्टायो, हिजो धेर खेलाउँथ्यो नि, चाइनाले पनि भेट्टायो। दुईटैले यो देशलाई माया गरेर विकासको काममा लाग्नुपर्छ, अनि मात्रै यी दुईटा देश सुरक्षित हुन्छन्। नभए एउटा कुरा के छ भने, हिजो भारत प्रयोग गर्यो पश्चिमाहरूले, अब नेपाल प्रयोग गरेर भारतलाई अस्थिर बनाउँदैछ। अस्थिर, यो कुरा बुझ्नुहोस्। मैले भनेको कुरा हरेक कुरा पुग्यो। एउटा कुरा मात्रै मिस्टेक भयो अहिलेसम्म। आर्जु देउपा सभापति हुन्छन् भनेको बेलैमा अब जम्मै कुटै खाएर सकियो, नभए सबै कुरा मेरो पुगेको थियो कि थिएन भन्नुहोस् त। त्यसले गर्दाखेरि अब म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, मेरो जिन्दगी अब आजदेखि उता यो चिज देखाएपछि, हेर्नुहोस्, यो देशमा राष्ट्रवादी राजा महेन्द्र हुनुहुन्थ्यो, हत्या भयो। मदन भण्डारी हुनुहुन्थ्यो, हत्या भयो। राजा वीरेन्द्र हत्या भयो। राजाहरूले भूमि बेच्दैनन्, राजाहरू हुइन्जेल विदेशी सेना आउँदैन। यो कुरा बुझ्नुहोस्, आउने रहन्छ र राजसंस्था हटाएको। त्यसले गर्दाखेरि अब तपाईँ हामी छौँ नि, जान्ने र बुझ्ने पिएचडी गरेका त सबै बारबारा फाउन्डेसनले किनेको रहेछ। मैले त भनेको त, यो देशको सबैभन्दा यो देशलाई त्यो ठाउँमा पुर्याउने मान्छे भनेको कनकमुनि दीक्षित, कल्याण श्रेष्ठ, सुशीला कार्की भनेर भनेको हो नि त, भनेको हो नि। गोविन्द केसीलाई लास्ट टाइम इलाममा लिन को गएको थियो भन्दा सुशीला कार्की र केदार भक्त माथिमा गएका होइनन्, हेलिकप्टरमा गोविन्द केसीलाई लिएर आउने। र अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई म के भन्छु भने, तपाईँले पार पाउनु हुँदैन। जेएनजीहरूले नि तपाईँलाई लगेर राख्नलाई गरेको होइन, तपाईँ त्यो देशमा मेडिकल कलेज, नर्सिङ कलेज हुनु हुँदैन भन्ने मान्छे हो तपाईँ त्यो मान्छे हो। कुरा बुझ्नु भएन? गोविन्द केसी बोक्ने मान्छे तपाईँ हो। तर आज हाम्रो देशको सम्माननीय पदमा हुनुहुन्छ, तपाईँलाई मैले मान्नै पर्छ अब सम्माननीय भएको कारणले। तर तपाईँ कसरी विकास प्रेमी हुनुहुन्छ, जहाँ कि देशमा कलेज बन्द गर्ने मान्छे हो तपाईँहरूको टिम। र एनजिओ र आइएनजिओ, मैले अब कुलमानजीकै कुरा गर्दाखेरि नि, कुलमानजीलाई कसरी मानौँ? अब तपाईँहरूले भर्खर चिन्दै जानुहुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने, हामी दसैँ तिहार र छठ पछाडि यो देशमा हिन्दू राष्ट्र कायम नगरिकन वैदिक सनातन धर्म सापेक्ष किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम नगरिन्जेलसम्म
हामी यस्तो आन्दोलन गर्छौँ जुन आन्दोलन अब रोकिँदैन, जुन आन्दोलन रोकिँदैन र त्यो आन्दोलनको नेतृत्व हामी गर्छौँ। हामी कोठाभित्र बसेर स्ट्याटस लेख्दैनौँ र यो आजको कुरामा पनि तपाईँहरू बुझ्नु होला। मेरो जिन्दगी यो देखाएपछि हिजो मैले कम्बोडियाको काण्ड देखाउँदाखेरि भोलिपल्ट मलाई पक्रिएको थियो नि, भगेर थुनिएको थियो। यो देखाउँदाखेरि मैले गोली पनि खान सक्छु, मेरो मर्ने दिन पनि आउन सक्छ, तर यो राष्ट्रको लागि म मेरो बलि चढाउन पनि तयार छु। यो राष्ट्रको लागि बलि चढाउन तयार छु। यो कुरा बुझ्नुहोस्। म 1 इन्ची पछि हट्दिनँ। मैले दुर्गा मातालाई के भनेर आएको छु भने पाथिबारालाई मातालाई यहीँबाट भन्छु, यो व्यवस्था परिवर्तन नगरिकन म मातालाई दर्शन गर्न जान्न भनेर फर्क आएको मान्छे हो। मलाई यो सम्पत्ति देऊ उ देऊ भनेर म यो डलरहरू जस्तो होइन। र भारतले पनि बुझ्नुपर्ने कुरा, छिमेकीसँग धेर खेल्यौ, त्यसले गर्दाखेरि अब भारतलाई नेपाल प्रयोग गरेर भारतलाई यस्तो बनाउँदैछन् नि, भारतले बुझ्दा हुन्छ। हामीले आजसम्म यत्रो आन्दोलन गऱ्यौँ, कोहीसँग 1 रुपियाँ पैसा लिएनौँ, कोहीसँग। तर यिनीहरूले त हेर्नुहोस्, अब एउटा कुरो तपाईँहरू के बुझ्नुहुन्छ थाहा छ? अत्याधिक डाक्टर सागर ढकाल अरे, डाक्टर सागर ढकाल अरे। अगाडि डाक्टरले हेरेर सागर लिएपछि सकियो। हामी डाक्टर पढाउने ठाउँ खोलेर बसेका छौँ। कुरा बुझे होइन? डाक्टर सागर ढकाल अरू बेलामा अफ्रिकामा हुन्छन्, इन्जिनियर, त्यो त इन्जिनियर डाक्टर सागर ढकाल, इन्जिनियर। अनि चुनावको बेलामा यहाँ आउँछन्। यही जेन्जी आन्दोलनमा बालनले के गरे? सरकारी उसबाट पानी बाँडे। तर सिंहदरबार जलिरह्यो। सिंहदरबार भनेको एउटा सम्पदा हो, सर्वोच्च अदालत भनेको एउटा सम्पदा हो, संसद भवन भनेको चाइनाले बनाइदिएको एउटा सम्पदा हो। साँच्चै नेपाली हो भनेदेखि नि रुन्छ। भाट भोटेनी भनेको एउटा सम्पदा हो। मिनबहादुर गुरुङको र मेरो केही कुरामा डिबेट होला, तर त्यस्ता चिज, होटल हिल्टन भनेको सम्पदा हो, तर त्यस्ता चिजमा आगो लाउनुहुन्छ? लाउनुहुन्छ आगो? यहाँभन्दा ठुलो अपराध साँच्चै नेपालीले लाउन सक्दैन आगो। सिंहदरबार अब बल्छ। सिंहदरबार 3 दिन बल्दाखेरि नि नगरपालिकामा दमकल थियो, तर बालनजीले स्ट्याटस लेखी मात्रै रहनु। सिंहदरबार जलेर गयो, कोनी के रुनी मन भयो भन्ने गीत थियो नि। हेर्नुहोस्, त्यस्तो चिज डरायो आज। यहाँभन्दा हुने ठाउँ छ? त्यसले गर्दाखेरि अब हामी सबै मिलेर राष्ट्र जोगाउँ र वैदिक जहाँ हामीले धर्म सक्यौँ नि भाइ, त्यहीबाट हामीलाई दशा लाग्यो। त्यसले गर्दाखेरि तपाईँहरू सबैजना मिडियाका साथीहरू नि अब दुर्गा प्रसादलाई पोजिटिभली सहयोग गर्ने कि नगर्ने भन्नुहोस् त? गर्ने हो नि। तपाईँहरूसँग मैले म तपाईँहरूसँग हात जोडेर भन्छु, तपाईँहरू मलाई साथ दिनुहोस्। म त जोगी हुँ, मलाई केही चाहिएको छैन। मैले भने नि अस्ति पनि, म ऋणैशाही अरबपति हुँ। म कमाउन आएको होइन 22 रुपियाँको भुके चप्पल लगाएर सिंहदरबार छिरेर म अरबौँ कमाउला भन्ने छैन। र म डलरमा बिक्ने मान्छे होइन। म डलर नि मलाई खरबौँ अमेरिकाको वासिङटनमा लगेर मलाई 5वटा घर दिनको 1 करोड दिन्छु भन्दा पनि चाहिँदैन। मेरो देश मलाई प्यारो छ। किन भन्नु न, अहिले दसैँ आएपछि तपाईँहरूलाई घर जान मन लाग्छ होइन? किन जान मन लाग्छ तपाईँहरूलाई थाहा छ? किन जान मन लाग्छ भन्नु त? तपाईँहरू जन्मिँदाको साथी नि त्यो ठाउँमा गाडेको छ, त्यो साथीले तपाईँहरूलाई तान्छ। त्यो माया हो, त्यो ममता हो भूमिसँग। त्यसले गर्दाखेरि यो भूमि बचाउने, यो राष्ट्र बचाउने अभियानमा नि तपाईँ हामी सबैजना पोजिटिभली एक भएर अघि बढौँ भन्दै अब यो म तपाईँहरूलाई देखाइदिन्छु। दुर्गा प्रसादलाई बचाउने दायित्व पनि तपाईँहरूको कुरा बुझ्नुभयो कि? ल यो सुरु गरौँ त।